हेलो फ्रेन्ड्स फेरि पनि तपाईँहरूलाई स्वागत छ तपाईँको सान्ता प्यारो युट्युब च्यानलमा आजको यस भिडियोमा हामीले होइन ब्याचलर अफ इन्जिनियरिङ इन नेपालको लागि होइन काठमाडौँ युनिभर्सिटीमा एडमिसन प्रोसिड्युरहरू कस्तो रहेको छ त्यसको साथसाथै होइन कुन कुन इन्जिनियरिङहरू काठमाडौँ युनिभर्सिटीमा हुने गर्छ र त्यसको एजिबिलिटी क्राइटेरियाहरू कस्तो रहेको छ साथै त्यसको त्यसमा कुन इन्जिनियरिङको लागि त्यसको फी स्ट्रक्चर कस्तो रहेको छ र त्यसको साथसाथै यो काठमाडौँ युनिभर्सिटीले होइन ब्याचलर लेभलको कुन कुन इन्जिनियरिङ प्रोग्रामहरू अफर गर्ने गर्छ त्यसको साथसाथै यसको होइन ब्याचलर अफ इन्जिनियरिङ फी कति रहेको छ छैन यो इन्जिनियरिङको लागि कुन इन्जिनियरिङको लागि कति फीहरू रहेको छ यो काठमाडौँ युनि युनिभर्सिटीमा साथै यसको ट्युसन फीहरू कति रहेको छ त्यो सबै कुरालाई डिटेलमा जान्नको लागि आउनुहोस् हामी भिडियो स्टार्ट गर्दैछौँ तबसम्मको लागि तपाईँ यदि च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु जस्तो त्यहाँ भएको बेलायकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु यति इन्फर्मेटिभ भिडियोहरू पाउनको लागि आउनुहोस् अब हामी भिडियो स्टार्ट गर्दैछौँ सर्वप्रथम हामी हेर्छौँ होइन नेपालमा ब्याचलर लेबरको इन्जिनियरिङ कुन कुन युनिभर्सिटीहरूले अफर गर्ने गर्छ कर त ब्याचलर अफ इन्जिनियरिङ इन नेपाल इज एन्ड अन्डर कोर्स अफर्ड बाई त्रिभुवन युनिभर्सिटी काठमाडौँ युनिभर्सिटी पोखरा युनिभर्सिटी एन्ड पूर्वाञ्चल युनिभर्सिटी दिज फोर युनिभर्सिटिज आर अफर्ड द ब्याचलर लेभल अफ इन्जिनियरिङ कोर्स इन नेपाल द्याट इन टुडे वी लर्न अल अबाउट काठमाडौँ युनिभर्सिटी काठमाडौँ युनिभर्सिटी अफर्ड हिज कोर्स एन्ड वाट आर द एलिजिबिलिटी क्राइटेरिया एन्ड वाट आर द एडमिसन प्रोसिड्युर अफ द काठमाडौँ युनिभर्सिटी ब्याचलर लेभल इन्जिनियरिङ कोर्स इज जेनरली फोर इयर्स एन्ड एट सेमेस्टर लाङ ब्याचलर लेभलको इन्जिनियरिङ कोर्सहरू होइन चार वर्षीय हुन्छ र आठवटा सेमेस्टर हुन्छ अदर देन ब्याचलरले बैटल, ब्याचलर अफ आर्किटेक्चर विच इज फाइभ इयर्स एन्ड एट टेन सेमेस्टर लङ तर मध्ये होइन आर्किटेक्चर इन्जिनियरिङ रहेको छ त्यो चाहिँ पाँच वर्षीय हो र यसमा दसवटा सेमेस्टर रहेको हुन्छ देयर आर मोर देन फिफ्टिन कलेज अफरिङ ब्याचलर डिग्री इन इन्जिनियरिङ इन नेपाल अन्डर द फोर मेन युनिभर्टि युनिभर्सिटिज इन नेपालमा चाहिँ पा भन्दा बढी कलेजहरूले ब्याचलर लेभल अफ इन्जिनियरिङ गराउने गर्छ होइन जसमा यो भन्दा बढी कलेजहरू यो सबै कलेजहरू चाहिँ यो चारवटा युनिभर्सिटीहरू काठमाडौँ युनिभर्सिटी पोखरा युनिभर्सिटी त्यस्तै त्रिभुवन युनिभर्सिटी र पूर्वाञ्चल युनिभर्सिटीहरूसँगै एफिलेटेड कलेजहरू रहेको छ अब कुरो आयो यसको इजिबिलिटी क्राइटेरियाको लागि होइन ब्याचलर अफ इन्जिनियरिङ इन नेपाल इजिबिलिटी क्राइटेरिया अब यसको इजिबिलिटी क्राइटेरियामा हेर्छु होइन यसको इजिबिलिटी क्राइटेरियामा हेर्दाखेरि होइन एप्लिकेसन निड टु पास एन्ड इन्टरमिडिएट लेभल अर क्लास टुवेल्भ फिजिक्स केमिस्ट्री एन्ड म्याथमेटिक्स विथ एटलिस्ट फिफ्टी पर्सेन्ट ग्रेड होइन फिजिक्स केमिस्ट्री र म्याथमा एटलिस्ट फिफ्टी पर्सेन्ट मार्क ल्याएको हुनुपर्छ ब्याचलर लेभलको जुनसुकै इन्जिनियरिङ गर्नको लागि किन नहोस् त्यसको लागि एटलिस्ट फिजिक्स केमिस्ट्री र म्याथमा फिफ्टी पर्सेन्ट ग्रे मार्क ल्याए अप्टेन गरेकै हुनुपर्छ नाउ वी टक अबाउट एड्मिसन इन काठमाडौँ युनिभर्सिटी इन इन्जिनियरिङ अलमस्ट एभ्री अन्डर ग्रेजुएट इन्जिनियरिङ प्रोग्राम एट के यु हेभ फल इन टेक दिस मिन द एडमिसन टेक प्लेस फ्रम जुलाई टु सेप्टेम्बर यो काठमाडौँ युनिभर्सिटीमा होइन जुलाई टुदेखि सेप्टेम्बरसम्म यसरी इन्ट्रान्सहरू कन्डक्ट गरेर अनि आफ्नो एडमिसनहरू लिने गर्छ अब होइन यसको इन्ट्रान्सको बारेमा पनि केही भनिदिन्छु द एडमिसन प्रोसेस फर अ ब्याचलर अफ इन्जिनियरिङ एट काठमाडौँ युनिभर्सिटी एज फ्लोइङ स्टेप होइन यसको इन्ट्रान्सहरू कुन कसरी हुन्छ त यसको इन्ट्रान्स टेस्ट होइन पेपर अरू काठमाडौँ कम्प्युटर बेस्ड नि हुनसक्छ पेपरमा नि हुन्छ कम्प्युटर बेस्डमा नि हुन्छ त्यसको साथसाथै ग्रुप डिस्कसन हुन्छ र त्यसको साथसाथै लास्टमा पर्सनल इन्टरभ्यू गरेर अनि त्यो अनुसार तपाईँको एडमिसन हुने गर्छ नाउ वी सी ब्याचलर अफ इन्जिनियरिङ प्रोग्राम अफर बाई काठमाडौँ युनिभर्सिटी यो काठमाडौँ युनिभर्सिटीले ब्याचलर एभरको होइन कुन कुन इन्जिनियरिङहरू अफर गर्ने गर्छ त एक नम्बरमा रहेको छ ब्याचलर अफ ब्याचलर अफ इन्जिनियरिङ इन जोमेट्रिक्स इन्जिनियरिङ त्यस्तै कम्प्युटर इन्जिनियरिङ रहेको छ त्यस्तै सिभिल इन्जिनियरिङ आर्किटेक्चर इन्जिनियरिङ र ब्याचलर अफ केमिकल इन्जिनियरिङ त्यस्तै ब्याचलर अफ इन्जिनियरिङ इन इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ त्यस्तै ब्याचलर अफ कम्प्युटर ब्याचलर अफ इन्जिनियरिङ इन मेकानिकल इन्जिनियरिङ गरेर होइन यो सातवटा इन्जिनियरिङहरू के काठमाडौँ युनिभर्सिटीले अफर गर्ने गर्छ नाउ वी सी द ब्याचलर अफ इन्जिनियरिङ फी इन काठमाडौँ युनिभर्सिटी होइन अब हामीले हेर्नेछौँ होइन काठमाडौँ युनिभर्सिटीमा कुन कोर्सको लागि कति फी स्ट्रक्चरहरू रहेको छ त ब्याचलर इन इलेक्ट्रिकल एन्ड इन इलेक्ट्रोनिक्स इन्जिनियरिङ एट लाक्स ब्याचलर इन कम्प्युटर इन्जिनियरिङ एट लाक्स आर्किटेक्चर नाइन लाख ट्वेल्व थाउजेंड्स बैचलर ऑफ मैकेनिकल इंजीनियरिंग फी एट लाख बैचलर ऑफ जोमेट्रिक्स इंजीनियरिंग एट लाख एट काठमांडू यूनिवर्सिटी बैचलर ऑफ केमिकल इंजीनियरिंग एट लाख बैचलर ऑफ बी टेक इन इन्वारोमेंटल इंजीनियरिंग एट लाख बैचलर ऑफ सिविल इंजीनियरिंग एट लाख दीज ऑल आर द फी स्ट्रक्चर ऑफ काठमांडू यूनिवर्सिटी